Justice for Justice for Justice for Bhagirathi Bhattalai Bhagirathi Bhattalai Justice for Geeta Maharlai Geeta Maharlai Justice for Justice for जना कसले गर्यो यो देशको कानुन जसमा कुनै अर्थ नै छैन बाटो घाटो छ अनि एक थरी नौटंकी भन्छ नि उनीहरुको नौटंकी मात्र छ आई क्यान सी इट भेरी कि हाम्रो देशको कानुन नै कमजोर छ कानुन बलियो भए यस्तो आवाज बोलिरहन जरुरी छैन के किन सोनिका वाइल्ड हुन्छ बुझ्नु भयो नि यो वाइल्ड घटना घट्नु भन्दा अगाडि सोनिका वाइल्ड भएपछि डराउनु पर्यो र निर्मलालाई न्याय नपाएको अवस्था छ निर्मलाका हत्याराहरूलाई हामीले संकल्प गरेका थियौ यो राज्य प्रशासनका मान्छेहरूले जसरी ती हत्याराहरूलाई लुकाएका छन् रौटीमा त्यो अहिले चाहिँ खुल्याम साडे जस्तो भएर घुमिराखेको छ बलात्कार हुन्छ आज बलात्कार हुन्छ हत्या हुन्छ न्यायको लागि आवाज उठ्छ पर्सि आवाज अलि सानो हुन्छ अनि निकोर्सी चाहिँ मान्छेहरूले बिर्सिन्छन् र राष्ट्रपतिले संविधान संशोधन गर्दाखेरि बोल्न हुने यो देशको संविधानमाथि टेकेर उहाँले मै मत हुँदाखेरि उहाँलाई सुनाउने तर यो देशमा छोरीहरू पटक पटक बलात्कारपछि हत्या हुँदाखेरि पनि उहाँले एक शब्द बोल्न नमिल्ने यदि त्यो पदले तपाईँलाई बोल्न दिँदैन भने हामी जनताले तिरेको करमा भात र भनिन्छ नि यत्र नारी यस्तु पूजन्तये नमन्तये तत्र देवते भने जहाँ नारीको इज्जत हुन्छ त्यहाँ देवता बलात्कारीलाई फाँसी दे बलात्कारीलाई फाँसी दे बलात्कारीलाई फाँसी दे बलात्कारीलाई फाँसी दे We want justice We want justice We want justice ले जनता कुक्रिने बलात्कारीलाई सट्टाइ दे ले जनता कुक्रिने बलात्कारीलाई सट्टाइ दे ले जनता कुक्रिने बलात्कारीलाई सट्टाइ दे We want justice We want बलिदान गृहमन्त्री चाहिँ न्याय माग्नका लागि माइतीघर आएका छौँ न्याय माग्नका लागि माइतीघर आएका छौँ हामीले भन्नेछौँ न्याय माग्नका लागि गृहमन्त्री कहाँ छौ न्याय माग्न यहाँ छौँ गृहमन्त्री न्याय माग्न यहाँ छौँ गृहमन्त्री कहाँ छौ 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 न्याय माग्न यहाँ छौँ गृहमन्त्री गृहमन्त्री कहाँ छौ न्याय माग्न यहाँ छौँ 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 गृहमन्त्री कहाँ छौ फर्स्ट अफ अल रेस्ट इन पिस जसले चाहिँ आफ्नो ज्यान गुमाउनु भएको छ अब चाहिँ समय भएको छ मतलब एभ्री टाइम एउटै रिपिटेडली एउटै केस रेप केस भनेको एउटा फ्यासन जस्तै भइसकेको छ जुन म प्रत्येक समय भन्ने गर्थेँ यो फ्यासन जस्तै हुन लागिसकेको छ समयमा हामीले स्थगित गर्नुपर्छ जस्तै एउटा नयाँ बाटोमा मोडिनु छ भने हामीले एउटा बाटोलाई टुङ्गाउनु पर्छ यस एक्ज्याक्टली लाइक द्याट हामीले आफ्नो अरूको आत्मालाई हुन्छ नि चिन्नको लागि सर्वप्रथम आफ्नो आत्मालाई चिन्न एकदमै जरुरी छ जब आफूले आफूलाई चिन्नुहुन्छ तब अरूको आत्मालाई पनि पक्कै बुझिनेछ यहाँ के भइरहेको छ त प्रत्येक मान्छेहरू उसको बलात्कार भएको हो मलाई के मतलब भन्ने खालको छ अझ पनि त्यति क्राउड छैन मतलब भोलि प्रत्येकको छोरीको पालै पिलो टर्न आएपछि टर्न बाई टर्न होइन नि त होइन टर्न बाई टर्न बलात्कार हुने आवाज उठाउने सक्यो यही नै हो देशको कानुन यही नै हो देशको न्याय आज बोल्दैन भोलि कसले बोल्छ त्यो आवाजलाई रेज गर्ने कसले देशको प्रमुखलाई हामीले बोलेर मात्र होइन नाउ इट्स टाइम टु आफ्नै देशको प्रमुखहरूसँग झगडा गर्नुपर्ने स्थिति देखिरहेछ के सृजना कसले गर्यो हामीले होइन सृजना कसले गर्यो यो देशको कानुन जसमा कुनै अर्थ नै छैन बाटो घाटो छ अनि एक थरी नौटंकी भन्छ नि उनीहरुको नौटंकी मात्र छ आई क्यान सी इट भेरी क्लियर जनताहरूले आफ्नो आवाजलाई चाहिँ समयमा उठाएनन् भने भोलि तपाईको छोरी पनि हुन सक्छ उसको छोरी पनि हुन सक्छ आवाजलाई आजै बुलन्द पारे भोलि पक्कै
पक्कै निष्कर्ष त निस्किन्छ जस्तो लाग्छ। अब म धेरै भूमिका बाँध्न चाहन्न, जस्ट उहाँको आत्माको शान्तिको लागि म यहाँ आएकी थिएँ, ढिलो नगरिकन। हाम्रो पुण्यजी जो एभ्री टाइम आफूलाई एक्टिभली प्रेजेन्ट गर्न खोज्नुहुन्छ, यो विषयवस्तुलाई चाहिँ यहीँ स्थगित होस् भनेर, तर कहिले पनि भएको छैन। रिजन बिहाइन्ड किन भन्दाखेरि हाम्रो देशको कानुन नै कमजोर छ। कानुन बलियो भए यस्तो आवाज बोलिरहन जरुरी छैन के। किन सोनिका वाइल्ड हुन्छ बुझ्नुभयो नि? यो वाइल्ड घटना घट्नुभन्दा अगाडि सोनिका वाइल्ड भएपछि डराउनु परेर, बुझ्नुभयो? त्यो वाइल्ड बनाउने कसले भन्दाखेरि यो देशको कानुनले। सही कानुन भएको भए त हुँदैन नि होइन? त्यो त हामी सबैलाई थाहै छ। सो विदाउट एनी फर्दर डिले पुण्यजीलाई केही शब्द राख्दिन रिक्वेस्ट गर्नु चाहन्छु। थ्याङ्क यू सो मच। अहिले यङ स्टारहरूको हार्टबिट भएकी सोनिकाजीले यहाँ धेरै कुरा राख्नु भएको छ। आदरणीय साथीहरू, हिजो निर्मलाको जस्टिसको लागि जुन जुन साथीहरूले आवाज बुलन्द गर्नुभयो, आज पनि यो देशकी एकजना होनार चेली निर्मलालाई न्याय नपाएको अवस्था छ। निर्मलाका हत्याराहरूलाई हामीले संकल्प गरेका थियौँ। यो राज्य प्रशासनका मान्छेहरूले जसरी ती हत्याराहरूलाई लुकाएका छन्, जसरी त्यसको हुलिया लुकाइएको छ, को हो त्यो हत्यारा, को हो मतियार, अहिलेसम्म पनि थाहा छैन। साथीहरूले लाइट राम्रो छ बाल्नु होला। यहाँ एउटा आज गम्भीर कुरा आउँदैछ। म भन्न चाहन्छु, तपाईँ जो साथीहरू युवा पुस्ताका भोलि यो देशका भविष्य मर्निङ सोच डे भने जस्तै यहाँ साथीहरू आउनु भएको छ। अस्ति भर्खरै बैतडीमा हाम्री कलिली किशोरी चेली भागरथी भट्टको बलात्कारपछि अपराधीहरूले जघन्य प्रकारले हत्या गरेका छन् कठैबरा। तपाईँ सोच्न पनि सक्नुहुन्न यस्तो किसिमको जघन्य अपराध भएको छ। सर्वप्रथम म उनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र मृतकप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनप्रति म गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु। र गीता मोहर जसलाई लकडाउनमा हत्या गरिएको छ उनको पनि म श्रद्धाञ्जली भन्न चाहन्छु। साथीहरू, एउटा कुरा ख्याल गर्नु होला, यो गृह मन्त्री के गरिरहेका छन्, यो सत्ता के गरिरहेको छ, के भत्ता असुलिरहेको छ, घुम्ने बेचमाथि अन्लो मान्छे भएर यो जनतालाई दमन गर्ने यो सरकारले जनताको आवाजलाई यहीँबाट हामीलाई धेरैचोटि करार पारियो। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा हत्याराहरू विरुद्ध, जल्लाद विरुद्ध आवाज बुलन्द गर्दाखेरि म पुण्य गौतम मात्रै होइन, हेमराजजी अनि त्यसपछि ज्वालाजी अरू धेरै साथीहरूलाई यो सत्ताले, सोनिकाजीहरूलाई, तपाईँहरू सबैलाई प्रताडित गरेको छ। मैले देखिरहेको छु सत्ता अन्धो छ, प्रशासन के गरिरहेको छ। हामीले मिडियामा आवाज बुलन्द गरौँ। यदि यसले पुग्दैन भने हामी सबै बैतडी जाने कि नजाने? म फेरि भन्न चाहन्छु, जस्टिस फर जस्टिस फर जस्टिस फर भागीरथी भट्टका हत्यारालाई, गीता मोहरका हत्यारालाई यति भनिसकेपछि म के भन्न चाहन्छु भने यहाँ हिमेश पन्तजी पनि आउनु भएको छ। म उहाँलाई अगाडि आउनु भएको छ र यहाँ सेन्स अफ ह्युमर पैदा गर्नको निम्ति आएको होइन। कृपया पानी दिनु होला। यहाँ कलिली चेली 17 वर्षकी तपाईँकै बहिनी जस्ती कलकलाउँदी हाम्री भागीरथी भट्टमाथि अपराधीहरू को हो त्यो? आकाश पताल, धुई पताल, यत्र तत्र सर्वत्र, चाहे सातौं आसमानमा लुकोस्, चाहे जमिन मुनि छिपोस्, कहाँ छ त्यो हत्यारा, त्यो अपराधी? प्रहरी प्रशासनले किन कठालो समाउन सक्दैन? आइजी सब तपाईँ कुर्सीमा बसेर के हेर्नु भएको छ? प्रधानमन्त्रीज्यू के हेर्दै हुनुहुन्छ? यो देशमा महिला राष्ट्रपति हुनुहुन्छ, तर महिला राष्ट्रपति महिलामाथि पनि झस्किनु पर्ने स्थिति छ क्या। तपाईँहरू हाम्रो दाजुभाइ हो, आज हामीले बुवासँग झस्किनु पर्ने, दाजुसँग झस्किनु पर्ने। आज भागीरथी भट्टको न्यायको लागि यहाँ लड्दै गर्दाखेरि भर्खरै मैले फेसबुकमा हाम्रो भिनु उपाध्याय सरको स्ट्याटस देखेको थिएँ। फेरि एउटा छोरी चाहिँ बलात्कृत भइन रे 9 वर्ष कि होइन। हामीले कहिलेसम्म हत्या र हिंसाका यस्ता श्रृङ्खलाहरू हेरिरहने? राज्य प्रशासन कमजोर भएपछि यो देशमा सरकारले चाहिँ एउटा अभिभावकत्व निर्वाह गर्न नसकेपछि चाहिँ यस्ता घटनाहरू घट्छन् र हामीले न्यायको लागि धेरै करायौँ। आजभन्दा ठिक 2 महिना अगाडि पनि हामीले यसै गरिकन गुलाब खातुन जो चाहिँ 9 वर्षकी थिइन्, उनको बलात्कारपछि हत्या भएको थियो र हत्याराको घर पनि जलाएको थियो। र मेरो जानकारीमा के आएको छ भने गुलाब खातुनको जुन हत्यारा
भएको थियो 1 लाख धरौटीमा त्यो अहिले चाहिँ खुल्लेआम साँडे जस्तो भएर घुमिराखेको छ। बलात्कार हुन्छ, आज बलात्कार हुन्छ, हत्या हुन्छ, न्यायको लागि आवाज उठ्छ, पर्सि आवाज अलिक सानो हुन्छ अनि निकोर्सी चाहिँ मान्छेहरूले बिर्सिन्छन् र एउटा छोरीको जीवन यत्तिकै सिद्धिन्छ क्या यो देशमा। हामीले यो खोजेको होइन नि त। न्यायको प्रत्याभूति जनतालाई दिनु पर्यो र शान्ति सुरक्षाको ग्यारेन्टी यो सरकारले गर्नु पर्यो, होइन भने हुनुको कारण चाहिँ के लाग्छ तपाईलाई? राज्य प्रशासन कमजोर, निकममा सबका सब भ्रष्ट। यहाँ बलात्कारीले बलात्कार गर्छ र पीडितले उजुरी दिन जान्छ। प्रहरी प्रशासनदेखि लिएर हाम्रो अगाडि सुरक्षाकर्मी दाजुभाइहरू पनि हुनुहुन्छ। सुरक्षाकर्मी दाजुभाइहरूलाई नराम्रो नलागोस्। एउटा पीडितले आफ्नो केस लिएर जाँदाखेरि सेटिङमा पुलिसहरूले बलात्कारीलाई भगाइदिन्छन्। सुरक्षाकर्मी दाजुभाइहरू तपाईँहरू सुन्दै हुनुहुन्छ यहाँ मेरो आवाज भने तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट पनि बलात्कारीका यस्ता केसहरू आयो भने सिधै तपाईँहरूले इन्काउन्टर गरिदिनुहोस्, किनभने यो देशमा त फाँसी दिने त सरकारले त कहिले पनि गर्दैन। कतिपय मान्छेले भन्छन् संविधानमा नभएको कुरा तिमीहरूले किन माग गर्यो भन्नुहुन्छ। हामीले संविधानमा भएको कुरा पटक पटक मागेकै हो। बलात्कारीलाई जेल हाल, सर्वस्वसहित 7 पुस्ते सम्पत्ति जफत गरेर जेल हाल भन्दाखेरि पनि यो सरकारले केही गर्न नसकेपछि हामीले अन्तिममा आएर मृत्युदण्ड दिनै पर्छ भनेर आवाज चाहिँ उठाएको हो कि मृत्युदण्ड चौपालमा ल्याउने र त्यसको सबका सब ब्लेडले चिरेर त्यसलाई तडपाई मार्ने हो। धेरैजनाले भन्नुहुन्छ त्यसलाई जेल हाल्नुपर्छ भनेर। म भन्छु तपाईँ हाम्रो करले त्यो बलात्कारीलाई तपाईँहरू पाल्ने कुरामा सहमत हुनुहुन्न नि? हामी सहमत छैनौँ। तसर्थ बलात्कारीलाई मृत्युदण्ड सर्वस्वसहित ताकि फेरि त्यसले सोच्ने हिम्मत पनि नगरोस्। होइन, न्याय माग्ने ठाउँ त यो नि के बलात्कार भयो, हत्या भयो भनेर चुपचाप घरभित्र बस्ने त? हामीले आवाज उठाउने हो। हाम्रो आवाज पनि एउटा निर्णायक बन्न सक्छ, किनभने हामीले आवाज नउठाएको भए कतिपय हत्याका कुराहरू यतिकै ठान्छु पनि हुन्थ्यो होला। निर्मला मल्लको बलात्कार पनि हत्या र पत्ता लाग्न नसके पनि केही सम्म राहत मिल्यो होइन। र हामीले आवाज चाहिँ उठाउनै पर्छ कि त्यही भनेको महिला राष्ट्रपति भएको देशमा कहिलेसम्म हत्या, हिंसा र बलात्कारका घटनाहरू हामीले सहिलाउनु पर्ने? राष्ट्रपतिले संविधान संशोधन गर्दाखेरि बोल्न हुने, यो देशको संविधानमाथि टेकेर उहाँले मै मत हुँदाखेरि उहाँलाई सुनाउने। तर यो देशमा छोरीहरू पटक पटक बलात्कारपछि हत्या हुँदाखेरि पनि उहाँले एक शब्द बोल्न नमिल्ने। यदि त्यो पदले तपाईँलाई बोल्न दिँदैन भने हामी जनताले तिरेको करमा भात र भत्ता खाएर तपाईँलाई राष्ट्रपतिको पदमा बस्ने अधिकार छैन। हामी तपाईँलाई राष्ट्रपतिको पदबाट बर्खास्त गर्छौँ, यो हाम्रो चेतावनी पनि हो। र साथीहरू, आज तपाईँहरूले देखिहाल्नुभयो अपराधी भागरथी भट्टको हत्यारा र अपराधीहरूलाई स्वागत छ सोनिकाजीलाई सर्वप्रथम त। Thank you very much. आज माइतीघर मण्डलामा उपस्थित हुनुभएको छ। देशको राष्ट्र प्रमुख नै महिला हुनुहुन्छ र महिलाका लागि विभिन्न किसिमका भनौँ न बलात्कार जस्ता अपराधिक घटनाहरू दिन प्रतिदिन बढ्दो क्रममा छन्। के भन्न चाहनुहुन्छ? अब मलाई त साँच्ची भन्दाखेरि यो देशमा महिला राष्ट्रपति चाहिँ प्रमुख हो भन्दाखेरि नै आफूलाई ह्याछ्यौँ गर्न मन लाग्छ। सिधा कुरा किन भन्दा इज्जत गर्छौँ त्यस्तोलाई जसले देश बनाउँछ। जसले साँच्चीकै इज्जत भनेको के हो? आफ्नो इज्जत मात्र इज्जत हुँदैन कि, उसलाई चाहिँ इज्जत चाहिने। उसलाई एउटा गाली गरेको भरमा जेलभित्र थुन्न मिल्ने। अनि यहाँ बलात्कार झ्याप भइरहेछ, उसलाई मतलब नहुने भनेपछि त देयर इज सम सोर्ट अफ प्रब्लम विथ आवर लिडर। हाम्रो लिडरसँग नै प्रब्लम छ भने त्यो सल्युसन हामीले खोज्ने कि लिडरले खोज्ने? उत्तर देऊ केपी। लिडरले खोज्ने कि सल्युसन हामी जनताले जस्टिस पर भागीरथी, जस्टिस पर निर्मला भनेर टाइम वेस्ट गर्ने? हामी त युवा हो, हामीले त लाइफमा कसरी अगाडि बढ्नुपर्छ हाम्रो प्रमुखबाट सिक्ने हो होइन। तर प्रमुखले के सिकाइरहेछ? अन्याय हुन्छ चुप्प लाग, अत्याचार हुन्छ चुप्प लाग, धेरै नखरा नगर होइन। म त त्यस्तोमा होइन, म त एउटा क्रेजी आइमै हो। पहिलादेखि देख्नु होला, मलाई जस्तो मन लाग्छ म त्यस्तै बोल्छु। कसैले मलाई सिकाएर बोल्ने होइन। यो हृदयको आवाज एकदम स्पष्ट र क्लियर हुन्छ। तर यहाँ के भइदिएछ? स्पष्ट र क्लियर बोलेकै मन पर्दैन मान्छेहरूलाई। अब उसको सपोर्टर हुन्छ, उसको सपोर्टरले उल्टे गाली गर्छ। मलाई मतलब छैन त्यो गाली भन्दा यो बलात्कार सबसे डेन्जर कुरा हो। त्यो गाली खाएर उसले न्याय पाउँछ भने म बोल्छु। हजुर, अहिलेसम्म निर्मला पन्तले न्याय पाउनु भएको छैन। त्यस लगत्तै कतिजना भइसक्यो। फेरि 5 दिन अगाडि मात्र पनि 17 वर्षीय बालिका बलात्कार। के भन्नुहुन्छ केपीजी? तपाईँ त त्यही प्रदेशको भनौँ न होइन। यो एक रूपमा भन्यो भने हामीले यो
न्याय मागिरहेका छौँ, तर न्याय कतिसम्म माग्ने भन्ने कुरामा अघि पनि भन्नुभयो, हामीले नेतृत्वकर्ता पाएका छैनौँ। नेतृत्वकर्ता र सरकार पाइसकेपछि न्याय मिल्ने हो। खास गरी हामीले नेतृत्वकर्ता नै पाएका छैनौँ। यहाँ के छन् भने त्यस्तै भएका, जेल गएका, कसैलाई मारेका, कसैलाई काटेका, कसैलाई यति वर्ष जेल गए, यति वर्ष जेल गए भनेर कम्पिटिसन गर्ने नेता मात्र पायौँ। यति वर्ष समाजमा न्याय दिएर आएँ भन्ने नेतृत्वकर्ता नभएकै कारणले गर्दा आज यी घटनाहरू घटिरहेका छन्। समाज देख्ने नेता पाएनौँ, पार्टी सत्ता र पदका लागि मात्र हामीले नेतृत्वकर्ता पायौँ। र अब हामीले के भोग्नुपर्छ भने न्याय पाउनका लागि अब हामी जनता लाग्नुपर्छ। मैले अघि पनि भने जनता नै जनार्दन हो भने अब जनता सडकमा आएका छन् न्याय माग्नका लागि। अब यी जनताले नै न्याय खोज्नुपर्छ। अघि धेरै नेताहरू यो माइतीघरमा आएर हामी यहाँ छौँ भन्छन्, होइन? हामी पनि त यहाँ छौँ, होइन? कहाँ छन् त गृहमन्त्री, कहाँ छन् त प्रधानमन्त्री, कहाँ छन् त न्यायिक ती नेताहरू हो? कहाँ छन्? हामी त यहाँ छौँ नि। कहाँ छन् ती नेताहरू, कहाँ छन् गृहमन्त्री, कहाँ छन् प्रधानमन्त्री, कहाँ छन् विपक्षी दलका नेताहरू, कहाँ छन् ती प्रतिपक्षी दलका नेताहरू जो सडकमा लाखौँ मान्छे ल्याएर उतारिरहेका छन्? भोलि 26 गते हो, भोलि 26 गते यहाँ चाहिँ आमसभा हुँदैछ। म विश्वस्त छु त्यो बेला कमरेड प्रचण्डले बोल्छन् कि बोल्दैन न्यायका लागि? त्यो बेला कमरेड माधव कुमार नेपालले बोल्छन् कि बोल्दैनन्? क्लियर यति बुझ कि देश त्यसले बनाउँछ जसमा चाहिँ एउटा इक हुन्छ, जुनुन हुन्छ, होइन? जस्तै मैले एउटा रेप केस हेर्दाखेरि त ओ माई गड यस्तो हुँदो रहेछ, ओ माई गड यस्तो हुँदो रहेछ भनेर म आफै आत्तिएँ भने ऊ त देशको प्रमुख हो जसले चाहिँ साँच्चीकै जनता, प्रत्येक जनताको खुसीको लागि लड्नुपर्छ। मैले एउटा प्रत्यक्षदर्शी हो, प्रत्येक दिन मैले रोएको मान्छे देखिरहेको छु काम नपाएर, छटपटेर भोगैछु दिदी एक गाँस अन्नको लागि भयो भने दिनु, म भोलि काहीँ जागिर खोज्छु भने त्यो मैले सुन्ने हो कि देशका प्रमुखले सुन्ने हो? एन्सर दिनुहोस् तपाईँहरू आफै। उत्तर त तपाईँहरूसँग पनि छ नि त, तपाईँहरूले पो पाइराख्नु भएको छ। तर कति मान्छे छन् जो खान नपाई अरे यार के बोल्नु के, यो देशको कन्डिसन, यो देशका प्रमुखको हालतबाटै आफू अस्ति नै भयो नि त, होइन? एउटा खालको जुन उदण्ड खालको स्वभावहरू, एकअर्का विपक्ष त्यति मात्र भयो भन्नाले मैले के गरेँ होइन, देशका लागि के गरेँ भन्ने कुरा पनि त हुन्छ होला नि। प्रत्येकचोटि सिमाना बेचिरहेछ भने प्रश्न त्यहीँ छ कि देश बनिरहेको छैन, देश बेच्ने काम भइरहेको छ। मतलब देश बेचेर तिमीहरू खान खोज्दैछ भने नारीको अस्तित्व पनि बेचिँदैछ। देश मात्र होइन, यो देशमा नारीको अस्तित्व बेचिँदैछ, यो देशमा गरिब असहायको अस्तित्व बेचिँदैछ, यो देशमा आँसुहरू पुस्ने मान्छे छैनन्, आँसुहरू बेचिँदैछ। हामी केवल जनता भाषण सत्ता शासनका लागि मात्र लिप्त छौँ। म फेरि पनि भन्छु जनताहरूलाई, अब खै त बोलेको यो प्यानलको होला अथवा मेरो सरकार यो प्यानलमा छ, अहिले मेरो सरकार छ, मैले चाहिँ माइतीघरमा गएर आन्दोलन गर्नु नै भन्ने होइन। सरकार त जनताको हुनुपर्छ, पार्टीको होइन। यो देशमा सरकार पार्टीको भइदियो, त्यस कारणले गर्दा आज हामी न्याय माग्नका लागि माइतीघरमा डुलिरहेका छौँ। यो केवल यो भागीरथी भट्टको न्यायका लागि होइन, यो केवल कञ्चनपुरको घटनाको लागि होइन, यो केवल बझाङको घटनाका लागि होइन, यो केवल बैतडीको घटनाका लागि होइन, यो आगामी दिनमा आउने घटनाका लागि हो, ताकि ती नेतृत्वकर्ताले आफ्नो आँखामा बुझुन् कि जनता यतिसम्म न्याय माग्दैछन् भने दिएन भने भोलि पनि स्योर हो। आई मिन यो बोलेको केही पनि अर्थ छैन, भ्यालु नै छैन। तपाईँ महिला हुनुहुन्छ, कस्तो किसिमको सजाय दियो भने त भोलि यो घटना सिधै मारिदिने, नाङ्गे झार पारिदिने के हुन्छ त्यो? किनभने देखिराख्नु भएको छ नि, त्यो मैले बोलिरहेको थिएँ त, मन्दिरभित्र भनेपछि त अलिकति भगवान्प्रति आस्था विश्वास भएको मान्छे त होला नि। यो धरती कसले बनायो, यो हुन्छ नि, यो आकाश कसले बनायो, धरती कसले बनायो? तपाईँ मान्छेले त बनाएन होला। इट्स अ क्रिएसन अफ गड भन्दा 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 अलिअलि धर्मको दुनियाँ फर्किया छ। भनिन्छ नि यत्र नारी यस्तो पूजन्तए नमन्तए तत्र देवते भने जहाँ नारीको इज्जत हुन्छ त्यहाँ देवताले पनि बास गर्छन्। तर यहाँ के भइदिएको छ, नारीको नै बलात्कार गरिरहेछ मन्दिरभित्र भनेपछि देयर इज समथिङ रङ विथ दिस ल, कानुन। भगवानको दुनियाँ नै हराइदिइसकेको थियो कि थिएन? भगवान कसैले त्यति साह्रो मान्दैन थियो। तर नाउ अलिकति भयो भने भगवानप्रति आस्था विश्वास हुन थालेछ यो लकडाउनले गर्दा। जब भोग लाग्छ अनि भगवानलाई सम्झेर हुँदैन। यो देशको जुन ल, जुन एउटा एक्युरेसी हुन्छ नि, जुन एउटा अघि बढ्ने तरिका हुन्छ नि, त्यो नै बनेन भने हामी प्रत्येक जनता कसरी बन्छौँ कि? जहिले विदेश जाने, कतिसम्म जाने? तपाईँले 2 दिन अगाडि मात्रै प्रचण्डलाई मार्छु भनेर अभिव्यक्ति म त मैले पाएँ भने म मार्छु। इट्स अ भेरी क्लियर फ्याक्ट। किन भन्दाखेरि मेरो आफ्नो लाइफ हुन्छ होइन। मैले कति फ्रस्ट्रेसन, म जस्तो फ्रस्ट्रेसन छ भने त लाखौँ जनता छन्, म त एउटा पात्र मात्र हुँ के। मेरो अरे यार एउटा रुमभित्र पस्दाखेरि त्यो रानीले पस्या जस्तो भाव आउँथ्यो भनेपछि त्यो एउटा 22 तोला सुन त्यो मेहनत नगरी लुट्ने मान्छेलाई त केही पनि होइन नि, हो कि होइन? तर मेहनत गरेर मेरो बाउआमाले जिजुमादेखिको सङ्कल्प गरेको र उहाँलाई त्यो लुटेर 2 खुट्टा भाँचेर टुक्रा टुक्रा पार्दाखेरि तपाईँको मन दुख्दैन? त्यो ज्वाला आउँदैन र? कि मनै नभएको मान्छे हो तपाईँहरू होइन? म त हुन्छ, म त मर्छु यार। एक बारको जुनियो राम्रै काम गरेर मरौँ न। बलात्कार भएर मरिरहेछन् मान्छेहरू, के भएर आइज ओपन च्यालेन्ज।
इट्स नट अ बिग डिल फर मी बिकज आई लिभ वान्स म एकचोटि बाँच्छु एकचोटि नै मर्छु त्यो बिचको समयमा म के गर्छु मलाई मात्र थाहा छ होइन मरे पनि म सही कुरा गरेरै मर्छु तर पहिला पनि म सही कुरै गर्थेँ विदेशी ट्रेन्ड आइरहेको थियो होइन त्यो कुरा समाजमा भित्रभित्र घटिरहेको थियो यति मात्र हो कि म यस्तो थिएँ कि खुल्ला किताब जे छ फ्याट भनिदिने अनि दुनियाँको गाली खाने अहिले पनि म गाउँ गएँ अरे यार यो त जिन्दगी रहेनछ यस्तो पो जिन्दगी रहेछ पीडामा बसेर रहेछन् सबै मान्छे किन यहाँ आएँ भन्दाखेरि त्यो पीडा बुझेर आयो होला नि त पहिला त देख्नु भएको थिएन होला किनभने म आफ्नो संसारमा व्यस्त थिएँ अहिले के भइदियो म खुसी हुनु मात्र खुसी होइन नि त प्रत्येक प्रचण्डले आम नेपालीलाई दुःख दिइरहेछ प्रचण्डले आम नेपालीलाई दुःख होइन कि तपाईँले त्यत्रो मान्छे मारेको होइन कस्तो तपाईँ भाषा बुझ्नुहुन्न भाषा त बुझ्नुहुन्छ होला नि मान्छे मारेर आइसकेपछि उसले देशको पावरलाई होइन चान्सेस आफूलाई दिने हो हामीले उसलाई दिने होइन नि त हामीले जनताले त उसलाई जिताइसकेको थियो त अब उसले म के गरेर देखाउन सक्छु भन्ने त उसको खुबी हो कि हाम्रो खुबी हो होइन यो देशमा केही पनि लाइक हुन्छ नि विकास भएको छ तर विकासको नाममा विकृति बढी छैन र म आफै विकृतिको पात्र हो म आफै स्वीकार्छु त के ठुलो कुरा हो र गल्ती गरेपछि गल्ती गरेँ भन्नु पऱ्यो नि त तर ऊ त अझ पनि सत्ताकै लागि सत्ता भन्दा नि केही गरेर देखाउन हामी त भोट यतिकै दिइहाल्छ नि प्रत्येक जनताले तपाईँले राम्रो काम गरेपछि तपाईँलाई भोट पाइँदैन र पाइन्छ कि पाइँदैन अरू टाउको दुखा छ यतिकै कोरोना खै त कोरोना कहाँ छ मैले भ्याक्सिन लाएको छैन है मलाई त कोरोना लाएको छैन अनि वाट द हेल इज रङ विथ दिस गभर्मेन्ट के वाट द हेल इज रङ विथ दिस ल कानुन भनेको नि यस्तो बनाऊ जुन कुरामा मजा आओस् खुलेर बाँच्न पाऊँ होइन आकाशको चरीलाई त उड्ने अधिकार छ भने हामी त मान्छे हो बुद्धि विवेक भएको प्राणी हो एउटा मन छ त्यो मनले साँचो र सत्य कुरा चाहन्छ सत्ययुग आइसक्यो सत्ययुगमा के हुन्छ साँचो कुराहरू देखिन्छ देखिरहेछ त प्रत्येक दिन बलात्कार भनेको कानुनमा केही गडबडी छ देशको प्रमुखमा केही गडबडी छ भने त्यो गडबडीलाई कसले सुधार्ने हो हामीले कि देशको प्रमुखले प्रश्न उत्तर त त्यही छ नि हामी जनता जिन्दाबाद मुर्दाबाद वाट द हेल इज रङ होइन जहिले यति हो हाम्रो जिन्दगी यति हो मुर्दाबाद जिन्दाबाद प्लिज यु हेभ टु वेक अप म भन्दा नि तपाईँहरू उठ्नुहोस् यो देशका प्रमुखहरू होइन प्रमुख नै सही बाटो देखाइरहेको छैनन् भने हामी जनता सही होला र भोलि त सोनीका आतङ्ककारी भनेर चिनिन पनि बेर छैन के कसम चाहिँ म त सिधा न्यायका लागि अब भाषा तिमीहरू तोडमोड गरेर राख्ला फेरि अझ मेरो दिमाग खराब गर्ला अनि फेरि म तिमीहरूलाई कुट्न आउँला अनि लास्टमा अझ फेरि सोनीका हरामी भयो भन्ला आफै बाटो खोज्छु अनि म कुट्छु अनि त्यसपछि त्यो हुँदैन नि तरिका अलिकति सही अवश्य अब यति धेरै भइसक्यो र यहाँहरू सबैलाई हामी थ्याङ्क यू सो मच भन्छौँ कि यो न्यायको लडाइँमा यहाँहरू सबै हुनुहुन्छ यो एउटा फोरी खेल हो यो फोरी खेलमा चाहिँ यहाँहरू सबैले आफ्नो क्षेत्रबाट जसरी सपोर्ट गरिरहनु भएको छ अब सबै युथहरू जागिरहेका छन् म फेरि पनि अनुरोध गर्न चाहन्छु केपीजीले सडकको फोहोर मात्रै होइन राजनीति फोहोर पनि सफा गर्न छिट्ने भित्र यो राजनीति नै हो यो हाम्रो काम नै राजनीति हो राजनीति भनेको के हो एउटा राजनीति नै हो के अवश्य सडकको राजनीति होइन देशको राजनीति हो यो हामीले जो समाजसेवा गरिरहेका छौँ यो राजनीति हो राजनीतिले गर्ने के छ शासन र सत्ता छ समाजसेवीहरू म मात्र होइन यहाँ धेरै समाजसेवी आउनु भएको छ यी सबै समाजसेवीले राजनीति गर्नुभएको छ राजनीतिको अर्थ के हो काम गर्ने जनताको सेवा गर्ने अनि जनताको सेवा गर्ने समाजसेवी अनि नेता शासन र सत्ताका लागि हो यो आवाजलाई राखिराख्नु भएको छ यो पनि समाजसेवा एकदमै त्यसैले यसमा के प्रश्न हुनुहोस् भने अब राजनीति भनेको केवल शासन सत्ता र जनतालाई ल्याएर सडकमा फाल्ने सडकमा ल्याउने चाय गफ खुवाउने चियाका लागि ल्याउने पार्टीको झन्डा चुनाव चिन्ह मेरो हो भनेर आई लभ यु भन्न लगाउनका लागि मात्र जनता जन्मेका होइनन् आई वान्ट भन्नका लागि जन्मेका जनता हुन् आई वान्ट के हो हामी वी वान्ट जस्टिस हामी न्यायका लागि छौँ होइन हामी न्यायका लागि लड्ने हो त्यसैले आई लभ यु भन्दा पनि अब चाहिँ हामीले के गर्नु पर्यो आई लभ यु केपी बा भनेर के पायो म त के पाइनँ के बलात्कार भयो त आई लभ यु भनेर म पनि भनिदिउँला आई लभ युलाई पठाइदिउँला केपी बालाई पनि पठाइदिउँला द्याट्स नट अ बिग डेल होइन तर त्यो त्यसमा होइन नि त कम अन यार तपाईँको काम के हो आई लभ यु केपी बा कम अन यार अलिकति दिमाग छैन यार दिमाग भएको मान्छे हो कि कस्तो मान्छेले लिड गरिरहेछ भन्ने कुरा आउँछ त्यसैले अब चाहिँ फोहोरी सोच हरेक चिजको फोहोरी सोचलाई चाहिँ आउनुपर्छ जाग्नुपर्छ यो सफाइको कुरामा भन्दै गर्दा जसरी उहाँले भनिरहनु भएको छ यो सफाइको सुरुवात पनि उहाँहरूबाटै भएको 3 वर्ष अगाडि हामी निरन्तर सफाइमा लागिरहेका छौँ अहिले पनि यहाँ माइतीघरमा फोहोर भेटेका थिएँ यी भाइहरूले पनि समाउनु भएको छ र हामी जहाँ जान्छौँ यो तपाईँहरू मिडियाकर्मीहरूले पनि म तपाईँहरूलाई रिक्वेस्ट गर्छु अन्तिममा तपाईँहरूले चुइगम चक्लेट चाउचाउ केही खानुहुन्छ भने बाटोमा चाहिँ नफ्याँकिदिनु होला बिचरा यति मात्र गरेर बसेको छ होइन साँच्ची भनेको यो काम कसले म त अचम्म पर्छ कि यो देश के भइरहेछ हामी कुन बाटोमा हिँडिरहेछौँ हामीले के गर्नुपर्ने हो पढ भनेको छ पढ्नै मन लाग्दैन किन पढ्न मन लाग्दैन भने अलिक पढ्न इन्ट्रेस्टिङ कुरा हुनु पऱ्यो नि
देशलाई पढाउनु पर्यो, हामीलाई आफूलाई पढ्नु पर्यो। स्कुलमा गएको छ A+B² निकालेको छ अनि जीवनमा काम लागेको छैन, दिमाग खराब भएको छ अनि मान्छेलाई काट्न मन लाग्छ, कुट्न मन लाग्छ, हो कि होइन? थ्योरीमा अड्क्या छ। रियल थ्योरी चाहियो के? रियल जुन बानी व्यवहार हुन्छ नि त्यो व्यवहारिक रूप भन्छ नि। जस्तै केपीले बोलेर मात्र हुँदैन, ऊ जहिले प्रत्येक दिन सफा गरिरहेछ कि नै, देशको सफा गर्ने काम गरिरहेछ कि नै, हो त्यो कुरा चाहिँ हाम्रा देशका प्रमुखले हो कि हामीले होइन। ल आज जनताहरू यहाँ चाहिँ सफा गरौँ है, त्यो कुर्सीमा बसेर हुने भएर हामी पनि बसेर खान्थ्यौँ होला नि, होइन? हामी पनि बसेर प्रमुख आयो भने चाहिँ देश बन्छ जस्तो लाग्छ तपाईँलाई, या कस्तो प्रमुखले देश चलाइदियो भने चाहिँ देशको केही स्थिति सुध्रिन्छ, या हामी सबैजनाले न्याय पाउँछौँ, हामीले सोचेका जस्ता कुराहरू हुन्छन् जस्तो लाग्छ सोनिकाजी? केपी क्यान यु से फर्स्ट? अलिक चिटिङ गरौँला म। यो चाहिँ कस्तो सरकार आउनुपर्छ भने जनताको सरकार आउनुपर्छ है, जनताको सरकार आउनुपर्छ। निर्वाचन पार्टीको सरकार आएर हुँदैन, यहाँ पार्टीको सरकार आइरहेछ क्या। यो अचम्म के लागिरहेछ भने पार्टीले देश बन्दैन क्या, देशले देश बन्ने हो, जनताले देश बनाउने। यो देशमा चाहिँ हामीले देशको पन पाएका छैनौँ, हामीले आफ्नो धर्म संस्कार जात जाति भाषा धर्मलाई समेट्ने खालको चाहिँ पाएका छैनौँ, त्यसलाई मार्ने खालको सरकार पाछौँ कि नडाडी भन्दा। त्यसैले होइन हामी मोडर्नाइजमा अट्र्याक्ट भइरहेछौँ भने कमी कमजोरी कोबाट आएको हो भन्दाखेरि हाम्रो देशको प्रमुखले जे सिकाउँछ हामी त्यही कपी पेस्ट गर्दैनौँ र, होइन? कपी पेस्ट हामीले सरकारले होइन कति महँगो गलैँचा ओछ्याउनु भन्दा हामीले दुखी गरिबलाई बाँड्नुपर्छ भन्ने उनले संस्कार सिकाएको भए हामी प्रत्येकमा पनि त्यही एकले अर्कालाई दिने, अर्कोले कोही गरिब हुन्छ र कोही भोको मर्नुपर्छ र कोही नाङ्गै मर्नुपर्छ र हो त्यही व्यवहारको चाहिँ बिहेभियर वाइज चाहिँ जस्तै म कमाउँछु नि, म त्यहाँबाट केही हदसम्म दिन खोज्छु, नदेखाए पनि मेरो तर्फबाट म मानव भएको नाताले दिन खोज्छु भने त्यो संस्कार त खास गरी हाम्रो सरकारबाट आउनुपर्ने। देशप्रतिको प्रेम भएको संस्कार र देश प्रेमको व्यवहार भएको सरकार चाहिँ आयो भने देशले न्याय पाउन सक्छ। र यो पिरियडमा मलाई जहाँसम्म लाग्छ हामीले त्यो सरकार पाउन निकै मुस्किल छ जबसम्म हामी देश प्रेम बन्न सक्दैनौँ। यो देश प्रेम भनेको एक दिनको स्ट्याटसले मात्र हुँदैन, देश प्रेम भनेको एक दिन जनता भोटरले मात्र देश प्रेम हुँदैन। देश प्रेम भनेको हरेक दिन हामी सबैको मनमा चाहिँ नेपाली हौँ र नेपाली भएको व्यवहार गर्न सक्यौँ, हामीले आफ्नो मातृभूमिलाई पुज्न सक्ने खालको चाहिँ हामी नेपालीहरू भयो भने मात्र चाहिँ यो सरकार अथवा सरकार भएको महसुस हुनसक्छ। तपाईँ हामी कसैले पनि हाम्रो मातृभूमिलाई पुज्न सकेका छैनौँ। मातृभूमिलाई थुक्ने र आफू राम्रो हुने जबसम्म संस्कृति र संस्कार हुन्छ नि तबसम्म देश बन्न सक्दैन। त्यसैले त्यो संस्कार भएको त्यो व्यवहार भएको चाहिँ प्रणाली आयो भने देश बन्न सक्छ। र म विश्वस्त छु यहाँहरू मिडियाकर्मीको तर्फबाट पनि यो आवाज बुलन्द भयो र देश प्रदेशमा बस्ने नागरिकहरूले पनि यसप्रति आवाज बुलन्द गराउनु भयो भने एक न एक दिन डेफिनेटली हामीले हाम्रो जस्तो देश चाहिँ हामीले हाम्रो जस्तो सरकार चाहिँ पाउन सक्छौँ। र हामीले खोजेको न्याय सडकमा आउने राति हिँड्ने यसरी गाली गर्ने उहाँले चाहिँ म प्रचण्डलाई मार्छु किन भन्नु परेको छ त? उहाँले आफ्नो काम गर्नु पर्थ्यो, उहाँले आफ्नो बिजनेस गर्नु पर्थ्यो, किन भन्नुभयो भने हामीले न्याय पाइरहेका छौँ। होइन त्यो बन्द गरेर के पायो? ल एन्सर दिउँ न त, बन्द गरेर के पायो? आफ्नै बेइज्जती गर्यो, आफ्नै बिल्ला उडायो, आफू नौटङ्की हुन्छ नि, आफू नौटङ्की नाटकै हो भन्थ्यो नि, त्यही भयो के होइन? कसले गरे हो? हामीले त गरे होइन नि त बन्द, उसैले गरे हो। कमसेकम बन्द गर्दिनँ म, जनताको लागि हक र हितको लागि लड्नुपर्छ भनेर सोच्या भए त प्रचण्डज्यूको सोच अलिकति राम्रो छ है, हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने सोच आउन सक्छ। तर के भन्दाखेरि यसले उसलाई दुईजनाको युद्ध भइरहेको हुन्छ कि युद्ध गर्छौँ भने आऊ हामी जनतासँग युद्ध गर्न आऊ, हामी रेडी बन्छौँ। हामी पनि देशका नेपाली लड्नुपर्ने स्थिति नै सृजना गर्न खोजेको भने त्यो सिम्टम अहिले देखिरहेछ कि सिम्टम भनेको के भन्दाखेरि जस्तै तपाईँलाई कोरोना लाग्दैछ भने रुगाखोकी लाग्छ कि लाग्दैन? हो त्यही हो। देशलाई बेच्ने एउटा प्लान बन्दैछ भने देशका नेपाली लड्छन् रे के पहिला त के हुन्थ्यो? देशलाई जोगाउनलाई के हुन्थ्यो थाहै छ होला नि, देशका विदेशीहरूसँग लड्थ्यो। अहिले त के नेपाली लडिरहेछन् भने देयर इज समथिङ रङ विथ दिस पोलिटिक्स, डर्टी पोलिटिक्स भइरहेछ भन्ने त्यो त प्रत्येक जनतालाई थाहा छ। त्यो त दिमाग भएको मान्छे प्रत्येक मान्छेलाई थाहा छ के। अनि कोही मान्छे पागल हुनु पर्दैन, म जस्तो त्यो हुन्छ प्रचण्डै भनेर भन्नु पर्दैन के। त्यो त मनभित्र दबाएर बस्ने मान्छे त कति छन् दबाएर बसेर के हुने हो? सोनिकाजी तपाईँ महिला होइन, मुलुकको सर्वोच्च पदमा अहिले महिला राष्ट्रपति नै हुनुहुन्छ, तैपनि किशोरीहरू महिलाहरू दिनौँ जसो अहिले बलात्कार घटनाहरू बढिरहँदा एउटा महिलाले अर्को महिलाको पीडा चाहिँ किन बुझ्न नसक्यो? उहाँ महिला हो कि होइन म कन्फ्युज भइरहेको छु। ल सिधा ओके, अब के अन्तिममा छ भने सोध्न सक्नुहुन्छ र यहाँहरू सबैलाई धेरै धन्यवाद, थ्याङ्क यू सो मच। तपाईँहरू जसरी अभियन्ताहरू हामी मिडिया साथीहरू जम्मा भएर माइतीघरमा आएर यो विरोध प्रदर्शन गरिरहँदाखेरि भागीरथीले यो विरोधले गर्दाखेरि न्याय पाउँछन् जस्तो लाग्छ? यो आवाज हो, यो आवाज चाहिँ तपाईँहरू हामीले निर्मला हत्या प्रकरणको ताका पनि उठाएका थियौँ, खै त न्याय पाएको? त्यसैले यो आवाज जसरी नेताहरू सडकमा ल्याइरहेछ नि त अहिले हामीले के गरेर खोजिरहेछौँ भने सडकमा लाखौँ ल्याइरहेको छ। प्रचण्ड बा रोडमा आयो कि आएन एक हिसाबले
उनीहरू न्यायका लागि आफ्नो स्वार्थका लागि भनेको छुट्टै बुलन्द यो आवाज तपाईँले बनाएन इट्स अ क्रिएसन अफ गड यो भित्री हृदयबाट साँचो र झुटो बोल्ने भनेको मान्छे नै हो के एउटा राक्षस मान्छेले झुटो बोल्छ भने साँचो मान्छेले साँचो बोल्छ र यो आवाज त्यो मान्छेले मात्र साथ दिन्छ जो चाहिँ साँच्चीकै देशलाई बनाउँछु भनेर आउँछ के तर यस्तो भान परिसक्यो कि अब यो बालिका बलात्कार यति धेरै भइरहेको यसका लागि प्राय पाइएको देखिएको छैन यसका लागि जनताको सरकार आयो भने अवश्य पनि पाउँछ देशमा दिनौँ रूपमा बलात्कृत भइरहेको छ हामीले यो आवाज उठाएका हौँ र देशमा जनताको सरकार आयो भने डेफिनेटली एक दिन चाहिँ हामीले अवश्य पनि त्यो सरकार पाउन सक्छौँ र न्याय पाउन सक्छौँ थ्याङ्क यू सो मच एभ्रिवान जयचन्द्र सूर्य यहाँहरूले साथ दिनुभयो यसका लागि धन्यवाद गरौँ है स्वागत छ ज्वालाजीलाई हजुर नमस्कार धन्यवाद साथीहरू हजुर देशको राष्ट्र प्रमुख महिला हुनुहुन्छ हजुर। दिन प्रतिदिन यसरी महिलाहरू भनौँ या चेलीहरू बलात्कृत हुँदैछन् के भन्न चाहनुहुन्छ ज्वालाजी हजुर अब हामीले यो प्रश्न बारम्बार उठाएका हौँ दुई पटकसम्म गणतन्त्र नेपालको राष्ट्रपति वृद्धादेवी भण्डारीजी हुँदाखेरि पनि यो देशमा हत्या र हिंसाको श्रृङ्खलाहरू चाहिँ रोकिएनन् क्या मैले अघि पनि धेरै अन्तर्वार्तामा भनिसकेँ इतिहासको गर्भमा पुरिएका नमिता र सुमितादेखि आजको दिनको भागीरथी भट्टको बलात्कारको 6औं दिनसम्म आइपुग्दाखेरि पनि अघि भर्खरै मैले फेसबुकमा एउटा स्ट्याटस देखेको थिएँ फेरि 9 वर्षको बच्चीको बलात्कारपछि हत्या भयो भनेर होइन हामीले कहिलेसम्म सहने हामीले राष्ट्रपतिज्यूलाई सधैँभरि एउटा आलङ्कारिक महिलाको रूपमा मात्रै त्यो पदमा विराजमान गराइरहने कि महिला राष्ट्रपति भएको देशमा यो छोरीहरूलाई सुरक्षाको ग्यारेन्टीको एउटा अनुमति दिने हाम्रो प्रश्न अहिले त्यो हो क्या दिनै पछि छोरीहरूले बलात्कृत हुनुपर्ने मारिनुपर्ने बलात्कारी खुलेआम सरेआम घुमिरहनु पर्ने अनि त्यो मारिएका परिवारका बुवामा जिन्दगीभर तडपेर आफ्नो छोरीको त्यो मृत्युमा शोक मनाएर बाँच्नुपर्ने हामीले कस्तो समाजको निर्माण गर्यौँ हामी कस्तो राष्ट्रको एक्सर्साइजमा छौँ हाम्रो नैतिक धरातल कहाँ छ सबैभन्दा ठुलो कुरो चाहिँ प्रश्न चाहिँ यहाँ छ कि हजुर अब निर्मला पन्तले पनि न्याय पाएको अवस्था छैन हजुर। ठुला बडा लेभलका नेताहरूले सपोर्ट गरेको भन्ने सुनिन्छ लगत्तै फेरि यस्ता किसिमका घटनाहरू 3 वर्षका बालिका कस्तो किसिमको कानुन बन्यो भने चाहिँ अब चाहिँ यो चिज रोकिन्छ कि जस्तो लाग्छ यो त कस्तो भने 7 महिनाको कोक्रोमा सुतेको बच्चादेखि लिएर 70-75 वर्षको इलामको एकजना हजुरआमा जो बलात्कारमा परेर उहाँको जिब्रो थुतिएको थियो होइन घुँडाहरू खुस्काइएको थियो उहाँ छेदविच्छेद अवस्थामा उहाँ मृत्युको मुखमा पुग्नु भएको थियो होइन यो हामीले यस्तो जन्मने बित्तिकैको बच्चादेखि लिएर यो मर्ने बेलाका हजुरआमासम्मलाई बलात्कार गर्नेलाई चाहिँ नि यहाँ टुँडी खेलमा ल्याएर सार्वजनिक रूपमा त्यसलाई सारा जनताको अगाडि तडपाई फाँसी दिने कानुनको व्यवस्था चाहिँ यो सरकारले ल्याएन भने चाहिँ भागीरथी जस्ता हजारौँ छोरी भोलि मोनिका पर्न सक्छ भोलि ज्वाला पर्न सक्छ भोलि हजारौँ छोरीहरू पर्न सक्छन् हामीले अघि पनि भनेका थियौँ अस्ति चाहिँ नि के अरे सम्झना बिक त्यसपछि गुलाब खातुन त्यसपछि निर्मला पन्त त्यसपछि भागीरथी भोलि को त भन्ने प्रश्न हो कि अहिले अब हामीलाई साँझमा एक्लै हिँड्नको लागि हाम्रै दाजुभाइको छाया देख्दा पनि तर्सिने खालको समाज हामीले बनायौँ र यो समाज यही देशका नेताहरूले बनाएको विद्या भण्डारी प्रचण्ड माधव नेपाल जगन्नाथ खनाल बाबुराम भट्टराई जो यो सत्ताको चाहिँ मठाधीश बनेर बसेका छन् यिनै मान्छेहरूले गर्दाखेरि यो समाज बनेको हो र यो समाजलाई तोड्न जबसम्म यिनीहरूले कडा कदम चाल्दैनन् तबसम्म बलात्कारीहरू दिनै पछि जन्मिरहन्छन् अनि जन्मेका छोरीहरू चाहिँ दिनै पछि मरिरहन्छन् यो एकदमै सत्य तथ्य हो कस्तो हुन्छ भने बलात्कार हुन्छ छोरी मारिन्छन् आन्दोलन चर्किन्छ आवाज उठ्छ आज आवाज उठ्छ भोलि अलिकति मधुरो हुन्छ पर्सि आवाज तबाह हुन्छ त्यसै गरी एउटा छोरी चेलीको चाहिँ जीवन समाप्त हुन्छ र कसैले पनि सम्झिँदैनन् हामीले कतिजना छोरीको लागि न्यायको लागि बोल्ने क्या सरकारले कानुन बनाउनु पर्यो भ्रष्टाचारीलाई फाँसी दिने कानुन बनाउनु पर्यो बलात्कारीले सरेआम त्यसलाई सुलीमा झुन्ड्याएर तारो हान्ने कानुन बनाउनु पर्यो क्या यो देशको सरकारले हजुर तपाईँले अब यो बलात्कारको कुरा मात्र पनि होइन केही समय अगाडिदेखि नै विदेशमा रहनुभएका भनौँ न दाजुभाइ दिदीबहिनी सबैका लागि चाहिँ आवाज उठाइरहनु भएको छ त्यस लगतै तपाईँलाई विभिन्न किसिमका धम्कीहरू आयो भन्ने कुरा पनि हामीले थाहा पायो सामाजिक सञ्जालमा तपाईँले आफै पनि अब लेख्नुभयो होइन नेपालमा मात्र होइन विदेशमा पनि त नेपाली चेलीहरू बेचिएका छन् मारिएका छन् होइन के त यस्तो किसिमका दिन प्रतिदिन देशमा त छँदैछ विदेशमा पनि भइरहेछ के भन्न चाहनुहुन्छ यो त देशभित्रैबाट बेचिने हुन् नि त उता के अरे जापानमा गएर जापानबाट अर्को देशमा बेचिने होइन के अरे इराकबाट अर्को देशमा बेचिने होइन यो बेचिने श्रृङ्खला भनेको हाम्रै घर आँगनबाट सुरु भएको हो क्या मैले अस्ति भर्खरै वैदेशिक रोजगार विभागमा गएर पनि त्यहाँ केही डाटाहरू पनि लिएर आएँ होइन जति पनि छोरी चेलीहरू हुनुहुन्छ नि उहाँलाई विभिन्न किसिमको प्रलोभन देखाएर राम्रो स्यालेरी पाइन्छ तिम्रो लाइफ सेक्युरिटी हुन्छ तिमीले यति कमाउँछौ तिमीलाई एकदम सुरक्षा हुन्छ भनेर एक देश लानुपर्नेमा अर्को देश पुर्याएको छ अफगानिस्तान जानुपर्ने युवाहरूलाई भियतनाम पुर्याएर अलपत्र पारिएको छ यहाँ कसैलाई कसैसँग
उनीहरूसँग डर छैन के कानुनको डर भइदिएको भए सरकारको डर भइदिएको पुलिस प्रशासन र न्यायालयको अलिकति मात्रै यिनीहरूलाई त्रास भइदिएको भए यिनीहरूले यतिसम्म गर्ने थिएनन्। यहाँ त कस्तो भने सत्तामा बसेको मठाधीश पल्टेको जति पनि हुनुहुन्छ नि हाम्रा सन्की शासकहरू तिनीहरू नै भ्रष्ट छन् अनि माथि मुहानै भ्रष्ट भएपछि तल त्यो टुटीबाट आउने पनि त सफा पानी त आउँदैन सबका सब भ्रष्ट। मैले भने वडाध्यक्ष एउटा गाउँको सामान्य वडाध्यक्ष टेबल मुनिबाट 50 रुपियाँको हिसाब किताब घुस खान्छ भनेपछि सोच्नुहोस् न यो देशमा सबका सब निकम्मा छन् सबका सब बिकाउ छन्। त्यसले गर्दा हत्या हिंसा सेलिब्रिटी बेचबिखन यस्ता समस्या मारकाट अन्यायमा पार्ने त यो श्रृङ्खला चलिरहन्छ जबसम्म यो देशका शासकहरू ब्युजिँदैनन् यो देशका शासकहरू जबसम्म इमान्दारिताको कसम खाएर यो देशको जनताको लागि काम गर्दैनन् तबसम्म हामी नेपालीहरूको स्थिति उस्तै हुन्छ के। भोलि अर्को व्यवस्था आए पनि अर्को नेता आए पनि एउटा सही सोच भएको एउटा तानाशाह निरङ्कुश आउनु पर्यो ली कुआन यू जस्तो आउनु पर्यो जसले चाहिँ सिङ्गापुरलाई आज बनाए क्या। मोहम्मद महातिर जो 93 वर्षको उमेरमा अहिले मलेसियाको लागि सङ्घर्ष गर्दैछन् उनको सोच कस्तो छ त्यस्तो हुनु पर्यो। हाम्रो देशमा त दुईवटा किडनी लगाएर चाहिँ जनताको पैसा हसुरेर चाहिँ तपाईँ हाम्रो करमाथि मोज मस्ती गर्ने यी नेताहरू हामीले यिनीहरूलाई के को लागि बचाएको केपी ओलीको उपचार खर्चमा मात्रै राज्यको 31 करोड पैसा गएको छ। अहिले प्रचण्डको श्रीमतीलाई हेर्नुहोस् प्रचण्डको श्रीमतीले उहाँलाई आफ्नो चाहिँ नि मानसिक रूपमा उपचार गर्न अमेरिका पुर्याउनु भयो रामदेव बाबालाई भेटाउनु भयो। हामीले त्यतिखेर पनि भनेका थियौँ एकजना न्याय नपाएर तडपिएकी आमा जो अहिले ट्रमा सेन्टरमा हुनुहुन्छ उहाँको श्रीमान बित्नुभयो होइन उहाँको छोराको हत्या भयो श्रीमानको अहिले लास फ्रिजमा जमिरहेको छ। अनि यो देशमा चाहिँ त्यस्ता आमाहरूले चाहिँ न्याय नपाउने अनि प्रचण्डका श्रीमतीहरू बिरामी हुँदाखेरि चाहिँ विदेश जाने अनि हामीले तिरेको कर भत्ता अनि त्यो पैसामा चाहिँ हामीले केपी ओलीका मृगौला चाहिँ सधैँभरि बचाइदिइरहनु पर्ने र उनीहरूले हामीलाई नै दमन गरिरहनु पर्ने हामी अन्यायमा पर्दाखेरि उनीहरू नबोल्ने संविधान संशोधन गर्न के अरे यिनीहरूलाई संविधानभन्दा माथि टेकेर हिँड्न यिनीहरूलाई कसले दिएको छ। अहिले केपी ओली प्रचण्ड विद्या भण्डारी यिनीहरू म नै स्टेट हुँ भनेर लुई चौधौँ जस्तो व्यवहार गरिराख्नु भएको छ। जनताले हिसाब किताब लिन्छन् धेरै हेप्न पर्दैन हामी सडकमा आइसकेका छौँ। यो भन्दै गर्दाखेरि गफ दिए नभन्नु होला इतिहासमा जति पनि टर्मोइलहरू भएका छन् चाहे ती राजनीतिक हुन् चाहे विभिन्न व्यवस्था परिवर्तन हुन् तपाईँ हामी जस्ता युवाहरूको आवाजले गर्दाखेरि हो युवाको आवाजलाई नजरअन्दाज गर्ने प्रयास नगर्नु होला र हत्या हिंसाका श्रृङ्खलालाई बन्द गर्नको लागि चाहिँ सरकारले नै जिम्मेवार हुनुपर्छ सरकारले अभिभावक जस्तो भूमिका खेल्नुपर्छ। हामी यो घरमा बस्ने साझा सन्तान हो हाम्रो सन्तान यो राज्यको हामी जति पनि नागरिक भनेको यो राज्यको सन्तान हो र यी हाम्रा सत्तामा बसेका हाम्रा अभिभावक हुन् यिनीहरूले चाहिँ अभिभावकत्व चाहिँ त्यो जिम्मेवारी चाहिँ लिनुपर्छ भन्न चाहन्छु म। हजुर केही मिडियाले केही दिन अगाडि तपाईँहरूले गरेको छड्के भनौँ या त्यस्तो किसिमकालाई चाहिँ तपाईँहरू को हो यस्तो विषयमा बोल्ने र यसरी युट्युबरहरूलाई लिएर विभिन्न भनौँ न अफिसहरूमा गएर यसरी छड्के हान्नलाई उहाँहरू को भन्ने किसिमका पनि तपाईँहरूको प्रति नेगेटिभ किसिमका टिका टिप्पणी गर्नुभएको थियो के भन्न चाहनुहुन्छ ती मिडियाहरू? अब बिचरा म त तिनीहरूप्रति दया व्यक्त गर्छु मलाई पहिला त रिस उठेको थियो मैले अहिले दया व्यक्त गरेँ जो जनता टेलिभिजन हुनुहुन्छ उहाँको धीरज बस्नेत सर हुनुहुन्छ तपाईँको नामै भन्न म डराउँदिनँ कतिपय मान्छेहरू नाम भन्न डराउँछन् कि म सिधै भन्ने मान्छे हो म चाहिँ खुल्लेआम सरेआम म लड्ने मान्छे हो न्यायको लागि फाइट गर्ने मान्छे हो। धीरज बस्नेतज्यू तपाईँ इथिक्स पत्रकारिताको इथिक्स सिक्नुहोस् बेसिक भ्यालुज सिक्नुहोस् तपाईँले पत्रकारिता कहाँ पढेर आउनुभयो कुन चाहिँ मान्छेले तपाईँलाई सिकायो कि भ्रष्टाचारीको विरुद्धमा बोल्दै गर्दाखेरि विदेशमा अलपत्र परेका चेलीहरू ल्याउँदै गर्दाखेरि चाहिँ अराजक भइन्छ भनेर तपाईँलाई नेपालको पत्रकारिताको आचार संहिताको कति बुँदाले सिकायो तपाईँसँग म फेस टु फेस भेटेर कुरा पनि गर्न चाहन्छु र मैले उहाँको एकजना साथीलाई पनि मेसेज पठाएको छु तपाईँ मलाई भेट्नुहोस् भनेर म पर्खिरहेको छु। धीरज बस्नेत सर तपाईँले आचार संहिता सिक्नुहोस् र आफूमाथि अलिकति तपाईँले दया आफैमाथि गर्नुहोस् कि हामीमाथि नगर्नुहोस्। हामी जुन दिन मेन पावरको त्यो विषयवस्तु लिएर वैदेशिक रोजगार विभाग गएका थियौँ उहाँले चाहिँ षड्यन्त्रपूर्ण ढङ्गले हाम्रो बसाइको तरिका हामीले लगाएका चुराहरू हाम्रो आँखाहरू उहाँले क्याच गरिराख्नु भएको थियो तर जो जोर्डनबाट अलपत्र परेर आउनु भएको थियो जो चाहिँ वैदेशिक रोजगार विभाग प्रमुखको अगाडि बसेर आफ्नो दुःख सुनाउँदै हुनुहुन्थ्यो उहाँको अनुहार किन खिच्नु भएन धीरज बस्नेत? त्यसपछि तपाईँले उहाँलाई पर्सनल्ली फोन गर्नुभएछ तपाईँलाई ब्यान्ड गरिदिन्छौँ हामी त्यो जो चेली उद्धार गरेर हामीले ल्याएका छौँ नि तपाईँलाई अब उनको अन्तर्वार्ता लिने छुट छैन बुझ्नुभयो त्यही दिन लिन सक्नु पर्थ्यो तपाईँले। यसमा एउटा मैले थप्दिउँ है आज मलाई एउटा सूचना आएको छ तपाईँलाई फोन आएको छ कि छैन जनता टिभीको तर्फबाट हामीलाई मुद्दा लगाउने सुन्नुहोस् है यो अलिकति होस् म भन्न चाहन्छु टिभीको नामै तोक्नु पर्ने हो जनता टिभीको हामीले के बिगारेका छौँ जनता टिभीको हामी वाच गर्छौँ उहाँहरूको राम्रो होस् भन्छौँ तर जनता टिभीले किन हाल्दैछ महानिर्देशकले हाल्नुहुन्न उहाँले हामीलाई धन्यवाद दिने बधाई दिने तर जनता टिभीको तर्फबाट पुण्य गौतम ज्वाला
हेमराजजीलाई मुद्दा भनेर उहाँहरूले म्यासेज पठाइरहनु भएको छ तर त्यो मुद्दा एउटा कुरा म भन्छु मुद्दा हालेर मात्रै भएन मुद्दा ककल्ला लाग्छ हामी यो कुरा यहीँबाट के घोषणा गर्छौँ भने सिकारी खोदिया सिकार हो गयो फेरि हामीले चाहिँ मुद्दा हाल्नु नपरोस् यति कुरो पनि ख्याल गरौँ बाँकी तपाईँको कुराहरू हामीले अब उहाँलाई मुद्दा मामलाको कुरामा अब मलाई यो विषयमा थाहा छैन र थाहा नभएको कुरा गर्नु पनि हुँदैन र जनता टेलिभिजनको चाहिँ जुन पत्रकार हुनुहुन्छ उहाँलाई चाहिँ अघि मैले पत्रकारिताको चाहिँ आचार संहिता सिकेर तपाईँ आउनुहोस् र तपाईँका जस्ता क्यामेरा आज हाम्रा हजारौँ भाइ बहिनीहरूले बोकेका छन् क्या तपाईँभन्दा हजारौँ गुणा राम्रो पत्रकारिता गर्छन् जो एउटा विदेशमा चाहिँ नि अलपत्र परेकी चेलीको उद्धारको लागि खटिएका ती पत्रकारहरूलाई तपाईँले युट्युबै भन्नुभएको छ होइन यसको पनि हिसाब किताब गर्ने समय आउँछ तपाईँ ठुल्ठुला क्यामेराहरू घुमाएर तपाईँ भ्रष्टहरूका वरिपरि नाच्ने तपाईँ एउटा चाहिँ नि एउटा सोफिस्टिकेटेड जर्नलिस्ट हुनुहुन्छ होला तपाईँ एउटा एलिट वर्गको जर्नलिस्ट हुनुहुन्छ होला तर हामी जस्ता जनताको आवाज बोल्ने यिनै युट्युबका साथीहरू हुन् र यिनै युट्युबका साथीहरूले गर्दा भोलि तपाईँको जमाना जफत हुन्छ र तपाईँको टेलिभिजनलाई पनि हामी बहिष्कार गर्छौँ म यति भन्न चाहन्छु अन्त्यमा माइतीघर मण्डलाबाट के भन्न चाहनुहुन्छ एउटा विरोधको प्रदर्शन भनौँ न विरोध गर्ने ठाउँ हो यहाँबाट आवाजविहीनहरूको आवाज जाने ठाउँ हो के भन्न चाहनुहुन्छ ज्वाला सङ्ग्रौलाले पछिल्लो समयमा विभिन्न सामाजिक कार्यहरूमा सक्रिय भएको पनि देखिन्छ हजुर अब के भन्न चाहनुहुन्छ यहाँका दिग्गजहरूलाई भनौँ या यो चिज सबै कुरा देख्दा देख्दै पनि नदेखेको जस्तो गर्नेलाई या न्याय मरेको देश पनि भनिन्छ के भन्न चाहनुहुन्छ अब कस्तो भने हामीलाई यसरी यहाँ उभिएर कराउन रहर छैन हाम्रो घाँटी सुकाउन रहर छैन हामी कोही पढ्दैछौँ हामी कोही आफ्नो व्यवसायमा छौँ यहाँ त हाम्रो समय बेकारमा खर्च भइरहेछ नि त राज्यले गर्नुपर्ने काम नगरेपछि राज्य जनताप्रति उत्तरदायी नभइसकेपछि जनताले आवाज उठाउँछन् यो हामीले आवाज उठाएको तपाईँ सचिनुहोस् तपाईँलाई अझै पनि हामी समय दिन्छौँ सुध्रिने समय दिन्छौँ तर विगत 70 वर्षदेखि चाहिँ अहिलेसम्म आइपुग्दा तपाईँहरूले यो देशमा केही पनि परिवर्तन गर्न सक्नु भएन र त्यसले गर्दा हामी जनताहरूलाई पनि एक किसिमको न्यायको चाहिँ आभास भएन होइन